महाकाली सिंचाई तेस्रो चरण अन्तर्गत शाखा नहर निर्माणको तयारी भइरहेको छ। भिन्दत नगरपालिका 9 मटिनादेखि बेतकोटको मुसेपानी सम्मको क्षेत्रमा शाखा नहर निर्माणका लागि ठेक्का सम्झौता भइसकेको छ। यो क्षेत्रमा 21 वटा शाखा नहर निर्माण गर्न 2 वटा निर्माण व्यवसायसँग ठेक्का सम्झौता पनि भएको छ। शाखा नहर निर्माणका लागि नक्सा तयार लगायतको काम भए पनि नहर खन्ने काम सुरु भएको छैन। भिन्दत नगरपालिका 7 हल्दुखालका स्थानीयले कुनै अमुक व्यक्तिको घर र जग्गा जोगाउने गरी शाखा नहर घुमाउन लागेको भन्दै आपत्ति जनाएका छन्। यो महाकाली सिंचाइको जो तेस्रो आयोजनाको जो नहर आयो यसमा चाहिँ विवादको बावजुद पनि नहर बलपूर्वक मिच्याइ गरेर ल्याएको अनुमान भएको छ। यसमा मैले जाने बुझे अनुसार जो यो नहर थियो 3 मिटरको नहर भन्ने छ, यो 2टा लाइन छ, बिचमा सडक छ, यता घर छ, उता घर छ। अब यो सुरुमा आउँदाखेरि नहर यो 2टै घरमा छोडेर घरको पछाडितिर परेको थियो। अब त्यो लाइन पछाडि कसैको घर पनि थिएन, खालि बाजो जमिनमा थियो भने त्यो ठिकै थियो, सबलाई स्वीकार्य थियो। अब पछि गएर 81 हामीले हाम्रो जानकारीमा आउँदाखेरि त्यो क्यान्सल भयो भन्ने बुझियो। किन क्यान्सल भयो त्यो पनि हामीलाई जानकारी छैन। त्यसपछि त्यो पछाडिको जो नहर छ त्यो सिधै अगाडि घरको नहरतिर चाहिँ अब घरको अगाडितिरबाट आउने 3 मिटर भनेर चाहिँ एकचोटि सूचना आयो, वडा कार्यालयमा पनि सूचना लगायो। यो सूचना लगाइसकेपछि हाम्रै पडोसीका घरहरू छन् 2टा घर, यिन 2जनाको नाम पनि थियो त्यसमा कि यति तपाईँको जमिन परेको छ र तपाईँले चाहिँ निवेदन दिएर आउनुहोस् भनेर चाहिँ सूचना लगाएको देखियो। त्यो सूचनाको धेरैले चाहिँ फोटो पनि खिचेको थियो र त्यसपछि पनि अब धेरैजनाको विरोध भयो। अब किन भयो विरोध? अब कसैको घर पऱ्यो, कसैको केही पऱ्यो, उताको जमिन मा परेको जो नहर थियो 81 यता अगाडि किन आयो भनेर चाहिँ विरोध पऱ्यो। अब त्यो विरोध भएपछि त्यो त्यत्तिकै सेलाए लगभग 1.5 वर्ष अगाडिको कुरो हो। त्यसपछि 1.5 वर्ष पछि अहिले आएर अब 81 यो सूचना कस्तो आयो भने होइन, उहाँ 2जनाको नाम चाहिँ छैन त्यसमा, उनी 2को घरभन्दा अलि अगाडिबाट नहर क्रस भएर यतापट्टि अब यो पुष्पा भट्ट अनि रञ्जना जोशी भन्ने व्यक्तिहरूको घरमा परेर सिधा यो चाहिँ उन 2टाको घर पनि बचायो र यतापट्टि 5 कट्टाको एउटा प्लट छ, 1648 यसको कित्त छ, यो प्लट बचाउने उद्देश्यले हुनसक्छ भन्ने धेरै जसोको अनुमान छ, मेरो पनि त्यो अनुमान हो। यो 5 कट्टा यो 5 कट्टाको जो प्लट छ 1648 नम्बरको कित्त हो कि सायद भन्ने छ, यो 1628 यसलाई बचाउनुको लागि यो नहर उताबाट सिधा आयो, यताबाट छड्के हानेर 4-5जनाको चाहिँ खेतमा यता घरको आँगनबाट आएर फेरि यो 1628 प्लट बचाएर फेरि अझ चाहिँ छड्के हाने छ। यो मैले कसैले पनि भन्ने कुरो हो कि यो नहर जहिले पनि सिधा जानुपर्छ। अर्को कुरा, यहाँदेखि एउटा यो 5 कट्टाको प्लट बचाउनलाई 3-4जनाको घरको अगाडिपट्टि आएर यो 81 चेन्ज भयो, 3 चोटि नक्सा चेन्ज भएर यसरी आएर फेरि अझ तलबाट चाहिँ फेरि उतैतिर यो रोडको दायाँपट्टि चाहिँ उताबाट नहर आयो, ए यहीँनिर चाहिँ फेरि 4-5 घरको बायाँपट्टि ल्यायो, बायाँपट्टि ल्याइसकेपछि फेरि अझ यहाँबाट चाहिँ दायाँतिर हालेको छ। अब यसमा चाहिँ किन भयो यसो भन्नलाई चाहिँ अब सबैलाई थाहा छ। अब बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै, अब यतातिरका मान्छेहरू निरीह छन्, बोल्न सक्दैनन्, यताबाट बल मिच्चाइ गरेर यतापट्टि ल्याइदियो र उतापट्टि मान्छे बोल्ने छन्, उनको 5 कट्टाको प्लट बचाउनलाई यताबाट डाइभर्ट भएको भन्ने चाहिँ हामीलाई अनुमान लागेको छ र सबैले अनुमान गर्ने पनि त्यही हो। र यसको बारेमा चाहिँ धेरै सरहरू चाहिँ डी साहबलाई भेट्न जाँदाखेरि डी साहबलाई भेट्न यति गाह्रो भयो कि जो कि कुरै छैन, डी साहबलाई भेट्न पनि नदिएको छ। र एकचोटि उहाँ सरले चाहिँ डी साहबलाई भेट्दाखेरि के भन्यो भने, तपाईँहरू यो भुक्तानी बुझ्नुहुन्छ भने बुझ्नुहोस्, तपाईँले निवेदन दिनुभएको छ भने यो चाहिँ तपाईँको पैसा पनि ल्याप्से हुन्छ, हामी नक्सा ल्याएरै छोड्छौँ भनेर यसरी बलबित चाहिँ गर्ने शब्दहरू चाहिँ उहाँले भन्नुभयो। र यो नक्सा यसरी देख्नमा पनि अलग देखिन्छ, अब यो पुरै नक्सा छैन, यता छ, यहाँबाट यो रोडको छेउतिर आयो, यहाँ पुरै माथिबाट चाहिँ छेउतिर आयो, पल्लो यो दायाँतिर आयो, रोडको दायाँतिर आयो आयो आयो, यहीँनिर यो 2टा घरको अलिकति यता छ, यो 2टा घरको यतापट्टिबाट चाहिँ छड्के यहाँ आयो र यो 5 कट्टाको जो यो प्लट छ यसलाई बचाउने किसिमले पुरै यो 5 कट्टाको प्लटलाई छोएको छैन, यतापट्टि 5-7जनाको घरमा चाहिँ आएर यो 5 कट्टा जब सिद्धिन्छ, यो प्लटको किनारा सिद्धिन्छ, तब फेरि यो नक्सा चाहिँ फेरि नहर चाहिँ फेरि अझ उतापट्टि लगेर चाहिँ गएको छ। यसमा पक्का पनि यो आर्थिक चलखेल भएको हुनुपर्छ भन्ने धेरै जसोले चाहिँ भनेको छ। र यसको बारेमा चाहिँ
वास्तव छानबिन हुनुपर्छ र यो भएन भने हामीले चाहिँ अब जो यो पीडित पक्ष छन् इनले चाहिँ जिल्ला प्रशासन कार्यालय अख्तियार र अदालतसम्म चाहिँ जाने भनेर चाहिँ सबै जमर्को गरिरहेका छन्। सिधा गइरहेको शाखा नहरलाई पहुँचका भरमा घुमाएर घर र टहरा बिनाको जमिन जोगाउन खोजिएको उनीहरूको आरोप छ। कुनै व्यक्ति विशेषलाई चाहिँ एकदमै फोकस गरेर उसको जग्गा जमिनलाई चाहिँ फोकस गरेर सेभ गर्ने तरिकाले यो नक्सा ल्याएको छ। क्लियर रुममा हो, मेरै घरको अगाडि छ त्यो 5 कट्टा प्लट होइन, र हामी 1-2 कट्टा वालालाई यो नहर चाहिए पनि छैन क्या। सुरुमा हामीले भनेका भन्दा नक्सा हामीलाई चाहिँदैन, चाहिएको छैन भनेर हामीले सबैले साइन गरेर वडामा बुझाएको पनि हो। त्यसका बावजुद पनि जबरजस्ती घरमा कसैको मान्छे अभिभावक नभएको बेला यत्तिकै यो नक्सा दबाबको पूर्ण तरिकाले ल्याएको भन्ने हामीले बुझाएछौँ। र यसको बारेमा हामीले छानबिन गर्नको लागि अब घरमा बिदा आएको बेला सिँचाइमा गएर सबै कुरा बुझ्दाखेरि त्यहाँ बुझ्नै नदिने, प्रोपर तरिकाले कुरै हुन नदिने, हालटाल गर्ने, नक्सा माग्न गयो भने पनि त्यो अर्कै तरिकाले बिहेभ गर्ने। अर्को कुरा के हो भने हामी सबै यो ब्याङ्कबाट ऋण लिएर तपाईँको धितो राखेर कर्जा लिएर घर सर बनाएको छ नि सबै होइन। भोलिको दिनमा त्यो सिँचाइले कित्ताकाट कसरी गर्छ के मेन कुरा भने त्यो हो। हामीले त ब्याङ्कलाई धितोमा दिएका छौँ, ब्याङ्कले यत्तिकै फुगा त गर्दैन कि सिँचाइले हामीले जति लोन लिएका छौँ त्यसको सम्पूर्ण जिम्मा लिनु पर्यो फुकुवा गर्नको लागि। ल्याओस् नक्सा नहर लगेर जाओस् तर हाम्रो जिम्मा लिनु पर्यो उसले। यद्यपि महाकाली सिँचाइ तेस्रो चरणको कार्यालयले नहर निर्माण सुरु नभएकाले त्यस्तो समस्याको समाधान गरिने बताएको छ। र अहिले चाहिँ हाम्रो टोटल चाहिँ 2 ठेक्कामा चाहिँ 21 शाखा नहर बनाउने भनेर चाहिँ करिब करिब 1 अगाडि चाहिँ ठेक्का सम्झौता 2 निर्माण व्यवसायीसँग भएको थियो। र त्यो दौरानमा चाहिँ हाम्रो शाखा नम्बर 1 भनेको चाहिँ करिब करिब मटेनादेखि लिएर हाम्रो यो मुसेपानी क्षेत्रसम्म चाहिँ 14 शाखासम्म एउटा निर्माण व्यवसायी छ भने अर्को 15 लिएर 22 शाखासम्म चाहिँ हाम्रो केएस कन्स्ट्रक्सनसँग चाहिँ सम्झौता भएर निर्माण काम चाहिँ अहिले भइरहेको छ। र त्यस दौरानमा चाहिँ के छ भने हाम्रो फिल्ड यो मुआवजाको बजेट पनि कमी नै छ। सबै जो सरकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मुआवजा पनि समयमै हामी नदिन सकेको अवस्था चाहिँ रहेको छ। जस्तै अब भनौँ न निर्माणको काम चाहिँ सुरु भएको छैन होइन, निर्माण काम चाहिँ गर्दाखेरि चाहिँ कुनै घरै पर्यो अथवा कुनै व्यक्तिहरूको 2 कितामा बाँडियो भनेपछि त्यो निर्माणको क्रममा चाहिँ त्यसलाई चाहिँ हामी मिलाउन सक्ने अवस्था रहेको छ।